नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आइतबारसम्मका लागि स्थगित। आगामी छलफलका लागि बैठकमा छ एजेन्डा पेश। महाधिवेशनको निर्णय अनुसार नै संसदबाट एमसीसी पास भएको माओवादी केन्द्रका नेताहरूको भनाई। पार्टीभित्रको अन्तर्विरोध केन्द्रीय समिति बैठकबाटै समाधान गरियो। एमसीसी अनुमोदन गरेको विरोधमा आठदलद्वारा काठमाडौँमा प्रदर्शन। राष्ट्रियता र स्वाधीनतामाथि नै आशा आएको भन्दै एमसीसी खारेजीको माग। पेट्रोल डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढ्यो। 15 दिनमै सरकारले पुनः मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता आक्रोशित। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा आत्मघाती आक्रमण। 23 जनाको मृत्यु, 50 जना घाइते, 10 को अवस्था गम्भीर। अब प्राइम समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको बैठक पर्सि आइतबारसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले सम्बोधन गरेका थिए। दुई नेताको सम्बोधन सकिएसँगै बैठक आइतबार बिहान 11 बजेसम्म स्थगित भएको घोषणा गरिएको हो। पहिलो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी संगठनका साथै वर्तमान राजनैतिक समसामयिक विषयमा ब्रिफिङ गर्नुका साथै अर्का नेता नारायण काजी श्रेष्ठले आफ्नो धारणा राखेर बैठक समापन भएको हो। पहिलो दिनको बैठकमा अध्यक्ष प्रचण्डले एमसिसी गठबन्धन सरकार, स्थानीय चुनाव लगायतका विषयमा ब्रिफिङ गर्नुभएको हो। आइतबारको बैठकमा पार्टीले तय गरेका एजेन्डाको बारेमा छलफल हुने माओवादी केन्द्रका नेताहरूले बताउनु भएको छ। छलफलका लागि बैठकमा 6 एजेन्डा पेश भएका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले एमसिसी पार्टी महाधिवेशनको निर्णय अनुसार नै संसदबाट पारित भएको दावी गरेका छन्। आज पार्टीको केन्द्रीय समितिको बैठक अघि सञ्चारकर्मीहरूसँग बोल्दै नेताहरूले व्याख्यात्मक घोषणासहित संसदबाट एमसिसी पास गर्नु उचित भएको भन्दै पार्टीको 8 महाधिवेशनले निर्देशन दिए बमोजिम नै संसदबाट पारित भएको बताएका हुन्। एक रिपोर्ट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले एमसिसी पार्टी महाधिवेशनको निर्णय अनुसार नै संसदबाट पारित भएको दावी गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य वामदेव छेत्रीले व्याख्यात्मक घोषणासहित संसदबाट एमसिसी पास गर्नु उचित भएको बताए। उनले नेपालीहरूले अमेरिकालाई साम्राज्यवाद र भारतलाई विस्तारवादी देख्ने कोण बदलेर अघि बढ्नुपर्ने बताए। केन्द्रीय सदस्य छेत्रीले पदाधिकारीको बारेमा पार्टीमा ठूलो झमेला नरहेको पनि स्पष्ट पारे। नेपालीहरूको एउटा सोच कस्तो भयो भने हामी अमेरिकालाई सधैँभरि साम्राज्यवाद देख्ने र भारतलाई सधैँभरि विस्तारवाद देख्ने कोण जो बन्यो, त्यसले गर्दाखेरि थुप्रै सम्झौताहरू, वर्ल्ड ब्याङ्कका सम्झौताहरू छन्, युएनडिपीका सम्झौताहरू छन्, एसियन डेभलपमेन्ट ब्याङ्कका सम्झौता छन्, जाएकाका छन्, केही न केही सम्झौता नगरिकन हामीले गरेका छैनौँ र त्यही हामी सम्झौता गरेका छौँ र अमेरिकाकै गर्न हुन्न भन्ने पक्षमा हामी छैनौँ। त्यही रूपमा हामीले छलफल पनि अगाडि बढाएका छौँ, कार्यकर्तालाई त्यही रूपमा आश्वस्त पनि गरेका छौँ। अहिले केही नगरिकन हामीले गरेका होइनौँ, व्याख्यात्मक सहितको एमसिसी पास गरेका छौँ, अमेरिकाले नै स्वीकार गरिसकेको छ यो स्थितिमा। त्यस्तै पार्टी केन्द्रीय सदस्य नारायण दाहालले महाधिवेशनमा एमसिसी पास नै गर्नु हुँदैन नभनेको स्पष्ट पारेका छन्। उनले संशोधनपछि एमसिसी पास गर्न सक्ने कुरा महाधिवेशनले नै निर्णय गरेको र सोही अनुसार नै एमसिसी पास भएको दावी गरे। केन्द्रीय सदस्य दाहालले सुरुमा आएको एमसिसीको ठोस र मूर्त रूप अहिलेको व्याख्यात्मक घोषणाले संशोधन गरेर दिएको बताए। पहिलो कुरा के बुझ्न जरुरी छ भने महाधिवेशनमा एमसिसी पासै गर्न हुन्न, गर्ने नै होइन भने हुँदै होइन। पहिले यो भ्रम छ जस्तो लाग्यो महाधिवेशनको म्यान्डेट विपरीत भनेर। महाधिवेशनमा भनिएको के हो त, परिमार्जन सहितको अनुमोदन गर्ने भन्ने कुरा हो।
अहिले जुन खालको चाहिँ अब व्याख्यात्मक घोषणा जो भएको छ र त्यसका जो क्रिया प्रतिक्रिया यहाँसम्म आइरहेका छन् त्यसबाट के हो भन्दा महाधिवेशनले जे भनेको थियो त्योभन्दा अलिकति पनि दायाँ बायाँ छ भन्ने मलाई लाग्दैन। केन्द्रीय सदस्य कुमार पौडेलले व्याख्यात्मक घोषणा सहित सदनबाट पास भएको एमसिसी पार्टीको मूल्य र मान्यता बमजिम रहेको बताए। उनले पार्टी एकता र गठबन्धनको रक्षा गर्नका लागि पनि एमसिसी पारित गर्नु व्यावहारिक भएको उल्लेख गरे। हाम्रो पार्टीको एकल बहुमत थिएन, जसरी भए पनि एमसिसी पास हुन्थ्यो, एमसिसी पास हुन्थ्यो, एमाले काङ्ग्रेस मिलेर एमसिसी पास गर्ने र चाहिँ अब फेरि प्रतिगमनलाई दोहोऱ्याउने अवस्था अब आउने सम्भावना रहन सक्थ्यो। त्यस हुनाले चाहिँ पार्टीको गठबन्धन पनि रक्षा गर्ने कुरा, त्यसपछि तपाईँलाई राष्ट्रिय हित विपरीत रहेका एमसिसीका प्रावधानलाई पनि थाती राख्ने कुरा र साथसाथै पार्टी एकताको र गठबन्धनको रक्षा गर्नको लागि जुन खालको यो सहमति भएको छ यसले यो व्यवहारिक नै छ। त्यस्तै अर्को केन्द्रीय सदस्य लेखनाथ ताहालले 12 बजे व्याख्यात्मक घोषणा परिमार्जनकै एक अर्को रूप भएको बताए। उनले व्याख्यात्मक घोषणा सहितको पासले केही समस्या समाधान गरेको भन्दै राष्ट्रहित विपरीतको मुद्दाहरू संशोधन गरेर नै व्याख्यात्मक घोषणा पास गरिएको बताए। यो एमसिसीको विषय महाधिवेशनमा पनि उठेको विषय हो, यथास्थितिमा एमसिसी पास गर्नु हुँदैन, परिमार्जनसहित एमसिसीको म्यान्डेट दिएको महाधिवेशनले, जो त्यो राष्ट्रघाती मुद्दा छन्, नेपाललाई नेपालको रूपमा नस्वीकारिएका चाहिँ त्यहाँ विषयहरू छन्, ती विषयहरू हट्नुपर्छ भन्ने कुरा हाम्रो महाधिवेशनको मान्यता हो र त्यही म्यान्डेट भित्रै पर्छ, जो 11 बुँदे व्याख्यात्मक घोषणाभित्र चाहिँ हाम्रा परिवर्तनका के अरे परिमार्जनका इस्युहरू त्यहीँ हटाएका छन्। केन्द्रीय सदस्य दाहालले एमसिसी पास भएपछि पार्टीमा केही अन्तर्विरोधहरू देखा परेको उल्लेख गर्दै केन्द्रीय समिति बैठकले समाधान गर्ने बताए। उनले सर्वसम्मत रूपमा पार्टी पदाधिकारी चयन हुनुपर्ने र त्यसो नभए निर्वाचन प्रक्रियाबाट पनि पदाधिकारी चयनको प्रक्रियालाई मूर्त रूप दिनुपर्ने बताए। एमसिसी अनुमोदन भएको विरोधमा विभिन्न 8 वाम दलले काठमाडौँमा प्रदर्शन गरेका छन्। एमसिसीका कतिपय प्रावधान मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने खालको भएको भन्दै यसको खारेजीको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। अमृत ढकालको रिपोर्ट। संसदबाट एमसिसी पारित गरेको विरोधमा विभिन्न 8 वटा राजनैतिक दलहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। संसदबाट पारित गरिएको एमसिसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनैतिक दलहरूले शुक्रबार काठमाडौँको खुला मञ्चमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले संसदबाट पारित भएको राष्ट्रघाती एमसिसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। शेरबहादुर देउबा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। त्यो दुर्घटनाले नेपालका 3 करोड जनताको भविष्यलाई लपेट्ने खतरा थियो र खतरामा पार्ने खतरा थियो, छ अहिले पनि, तर हामी त्यो दिँदैनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो लागू हुने छैन। एमसिसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ, त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो कहिले पनि लागू हुने छैन। नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेले एमसिसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने खालका भएको भन्दै यसको खारेजीको माग गरेका छन्। उनले संसदबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले समर्थन नगरेको समेत दावी गरे। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसिसी सम्झौता कार्यान्वयनमा आए नेपाल युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी दिएका छन्। उनले एमसिसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै यसको प्रतिवादमा उत्रन सबैलाई अपिल गरेका छन्। अमेरिकी साम्राज्यवादले आज संसारभरि के गरेछ तपाईँलाई इतिहास थाहा छ। इराकमा जुन बेला तपाईँ चाहिँ त्यहाँको तेल कब्जा गर्नु थियो, आणविक अस्त्र चाहिँ त्यहाँ इराकले बनाइराखेको छ भनेर चाहिँ त्यहाँ राष्ट्रसङ्घले चाहिँ भन्न पनि मानेन। इराकको केही स्थिति भयो, अफगानिस्तानको केही स्थिति भयो, त्यस कारणले हाम्रो जस्तो कमजोर देशका चाहिँ शासकहरूलाई खेलाएर, उनीहरूलाई चिनेर, उनीहरूलाई भाडामा लिएर तपाईँको चाहिँ नि यो देशको प्राकृतिक साधन स्वरूपमाथि जुन तपाईँको चाहिँ दाइहाल्ने काम आएछ, आज मुलुकभरि कङ्गाल हुने गइरहेछ। विरोध सभालाई सम्बोधन गर्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले एमसिसी आर्थिक सहयोग मात्र नभएको बताए। उनले एमसिसी सम्झौता नेपालको कानून भन्दा पनि माथि रहेको दावी गरेका छन्। आर्थिक सहयोग भनेर आइरहेको छ, तर सार यो
हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छ र नेपाललाई अमेरिकाको सैन्य भरा बनाउने उद्देश्यमा आयोजित रहेको छ र यसले हाम्रो परराष्ट्र नीतिमा गम्भीर असर पार्नेवाला छ। विरोध सभालाई सम्बोधन गर्दै वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी देशभक्त जनगणतान्त्रिक मोर्चा सहितका विभिन्न राजनीतिक दलका नेताहरूले एमसिसी राष्ट्रघाति भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। उनीहरूले एमसिसी सम्झौता खारेज नभएसम्म आफ्नो आन्दोलन जारी राख्ने समेत चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 लागि मतदाता नामावलीमा आजदेखि दावी विरोध आह्वान गरेको छ। 77 जिल्ला स्थित निर्वाचन कार्यालयमा आजदेखि 7 दिनसम्म दावी विरोधका लागि निवेदन दिने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगले तोकेका अधिकारीहरूले ती उजुरी उपर छानबिन गरी मतदाता नामावलीबाट नाम हटाउन सक्नेछन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उक्त समय सीमाभित्र मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैले झुटो विवरण दिए नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एक भन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र कायम गर्न पनि निवेदन दिन पाइनेछ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। स्थानीय तह निर्वाचनका लागि राजनैतिक दलहरूले दर्ताका लागि दिएको निवेदन उप आयोगले जाँचबुझ गरिरहेको आयोगका प्रवक्ता पौड्यालले बताएका छन्। आयोगले तोकेको 5 फागुनदेखि 15 फागुनसम्मको अवधिभित्र 80 दलले दल दर्ताकै लागि निवेदन दिएका थिए। हाल दल दर्ताका लागि परेका निवेदन उप जाँचबुझ भइरहेको आयोगले जनाएको छ। छानबिन 23 गतेभित्र टुङ्ग्याउने आयोगको कार्यतालिका छ। त्यसपछि प्रक्रिया पुर्याएका दलहरूको नामावली राजपत्रमा प्रकाशित हुने र राजपत्रमा प्रकाशित भएका दलहरूले मात्र स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने आयोगले जनाएको छ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आजदेखि सकिएको छ। नेकपा एमालेका 8, नेपाली काङ्ग्रेसका 3, नेकपा माओवादी केन्द्रका 4, नेकपा एकीकृत समाजवादीका 4 र सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त 1 जनाको पदावधि सकिएको हो। निर्वाचित 19 र सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त 1 गरी 20 जनाको पदावधि आजसम्म थियो। यसबीचमा राष्ट्रिय सभामा 19 नयाँ सांसद निर्वाचित भइसकेका छन्। गत माघ 12 भएको निर्वाचनबाट सत्तारूढ गठबन्धनका 5 दलबाट 18 र नेकपा एमालेबाट 1 गरी 19 सांसद निर्वाचित भएका थिए। निर्वाचित नयाँ सांसदलाई शनिबार बिहान 11 बजे सिंहदरबारस्थित कानुन न्याय तथा मानव अधिकार समितिको कार्यकक्षमा शपथ खुवाउने कार्यक्रम तय भएको छ। नेपाली काङ्ग्रेसबाट 6, नेकपा माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमालेबाट 1, जसपाबाट 1, राष्ट्रिय जनमोर्चाबाट 1 सांसद निर्वाचित भएका थिए। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 2100 वार्षिक प्रतिवेदन 2078 मस्यौदा पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले 2100 वार्षिक प्रतिवेदन 2078 मस्यौदा समितिबाट पारित गरेको हो। समितिको बैठकपछि बोल्दै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले समितिले गरेका काम कारवाहीहरूको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले मस्यौदा प्रतिवेदन पारित गरिएको जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा 9 उपसमितिहरूले गरेका बेरुजु फर्छौटका कामहरू समावेश गरिएको बताउनुभयो। काम कारवाहीहरूको चाहिँ वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले आज यसको मस्यौदा प्रतिवेदन समितिमा पेश भई छलफल पछि यसलाई पारित गर्ने काम भयो। विशेष गरी वर्षभरि समितिले गरेका काम कारवाहीहरूमा मूलभूत रूपमा बेरुजु फर्सेट गर्ने 9 उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन् र एउटा स्थलगत निरीक्षण गर्ने काम भएको थियो। यो
गण्डकी प्रदेशमा पर्ने काली गण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूको निरीक्षण गर्ने र त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन थियो त्यो समेत यसमा समावेश गरिएको छ। विशेष गरी विभिन्न मन्त्रालय र केन्द्रीय निकायहरूमा जुन बेरुजुको चाहिँ थुप्रै भोल्युमहरू चाहिँ कम्पाइल भएर बसेका थिए तिनीहरूलाई हामीले वर्षभरि नै उपसमिति मार्फत छलफल गरेर ती बेरुजुलाई किनारा लगाउने काम गरेका छौँ र ती कुराहरू चाहिँ यो प्रतिवेदनमा समावेश गरी सदनमा अनुमोदनलाई पेश गर्नको लागि हामी प्रस्ताव गर्दैछौँ। आजको समितिको निर्णय यसमै टुङ्गिएको। सचिव पाण्डेले समितिको उक्त प्रतिवेदन अनुमोदनका लागि सदनमा पेश गर्नका लागि प्रस्ताव गर्ने पनि बताउनुभयो। उहाँले फास्ट ट्र्याक सम्बन्धी प्रतिवेदन यसअघिकै प्रतिवेदनमा संलग्न भइसकेको र पछिल्लो समय नेपाली सेनाले पुनः विचारको लागि रक्षा मन्त्रालयमा अनुरोध गरेकाले अहिले उक्त प्रतिवेदन समितिमा विचाराधीन अवस्थामा रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँको ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा संघीय सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। मेयर साक्यले सम्पदाहरूको संरक्षण गर्ने दायित्व संघीय सरकारको भए पनि सोही अनुसार काम नगरेको बताउनु भएको हो। आज काठमाडौँको भोटाइटी स्थित अन्नपूर्ण मन्दिरको आँगन घर पुननिर्माण कार्यको शिलान्यास गर्दै उहाँले संघीय सरकारले सहयोग नगरे पनि महानगरले सबै सम्पदाहरूको पुननिर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। उहाँले महानगरपालिकाले सम्पदाहरूको पुननिर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुठीहरूलाई नै दिने नीति अनुसार काम भइरहेको दोहोर्याउनुभयो। अहिले जति पनि हामीले सम्पदा पुननिर्माण गरिरहेका छौँ त्यो सम्पदा पुननिर्माणले आर्थिक रूपमा हामीले जिम्मा लिएका छौँ र त्यसको पुननिर्माणमा जनसहभागिता स्थानीय गुठियाहरूको सहभागिता हामीले खोजिरहेका छौँ। अहिले यहाँ पनि हेर्नु भयो सबै गुठियाहरू खुसी छन्, उहाँहरू आफै हाम्रो सम्पदा हामी पुननिर्माण गर्छौँ। सो आँगन घर पुननिर्माणका लागि महानगरपालिकाले 76,11,000 आर्थिक सहयोग उपलब्ध गराएको छ। जसअनुसार पहिलो किस्ता बापत 25,11,000 निकास भएको र यसको पुननिर्माणको काम पनि शुभारम्भ गरिएको पुननिर्माण समितिका सचिव तीर्थ महर्जनले जानकारी दिनुभयो। हाम्रो 76,11,000 बजेट चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ हामीले पहिलो किस्ता चाहिँ 25,11,000 चाहिँ हामीले पायौँ। यसको चाहिँ बजेट चाहिँ अहिले हामीले पहिलो किस्ता चाहिँ हामीले 25,11,000 चाहिँ हामीले पायौँ। अब दोस्रो किस्ताको लागि अब यो पुन निर्माण हुन्छ, आज शिलान्यास पनि कार्यक्रम हो। समितिका अनुसार सो आँगन घरको पुननिर्माणका लागि करिब 1.5 करोड बजेट लाग्नेछ। 2 वर्षभित्र पुननिर्माणको काम सम्पन्न हुने गरी अघि बढाइएको पुननिर्माण समितिले जनाएको छ। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्र, जावलाखेल र पुलचोक परिसरलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। शुक्रबार महानगरपालिकाले पाटन दरबार स्क्वायरमा एक कार्यक्रम आयोजना गरी यी तीन क्षेत्रलाई धुम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चेरी बाबु महर्जनले यो कार्यक्रम 2 वर्ष अघि नै शुभारम्भ गर्ने योजना रहे पनि कोरोनाको कारण सफल हुन नसकेको बताउनुभयो। उहाँले आजबाट लागू हुने गरी सुरु भएको धुम्रपान निषेधित क्षेत्रमा सुरुवाती 7 दिन धुम्रपान नगर्न आग्रह गर्ने र त्यसपछि जरिवाना तिराउने बताउनुभयो। जरिवानाबाट उठेको रकम क्यान्सर पीडितलाई सहयोग गर्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। कार्यान्वयन नभएको कार्यक्रम हो, तसर्थ आज हामीले यो कार्यक्रम शुभारम्भ गर्न गयौँ। हुन त हामीले यो कार्यक्रम आजभन्दा लगभग 2.5 वर्ष अगाडि नै यसलाई लन्च गर्ने भन्ने हाम्रो प्रोग्राम थियो, तर कोरोना पेन्डामिकले गर्दाखेरि हाम्रो ध्यान अन्ततिर मोडियो र त्यहाँ मोड्दाखेरि पनि हामीले त्यहाँ चाहिँ पेन्डामिकको सन्दर्भमा यो COVID-19 सन्दर्भमा मुलुकको 753 स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले चाहिँ सबैभन्दा राम्रो काम गर्यो भनेर अस्ति स्वास्थ्यको डिजी साहब मेरो कार्यकक्षमा आएर मलाई नमस्कार गर्दै ल मेयर साहब तपाईँलाई बधाई छ, यो दिन अ वन्डरफुल छ भनेर
उहाँले चाहिँ तारिफ गरिरहनु भयो। स्मोकिङ किल्स भन्ने जुन सिद्धान्त छ भनाइ छ त्यो चाहिँ एकदमै 100% करेक्ट छ। मेयर महर्जनले सरकारले विभिन्न कानून तर्जुमा गरे पनि कार्यान्वयन नगरेको दावी गर्दै लापरवाही नगरी कार्यक्रम सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि पेट्रोल डिजल र मट्टितेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढ्यो। 15 दिनमै सरकारले पुनः मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता आक्रोशित। विद्युतीय बस खरिदमा सरकार र साझाको दोहोरी। 3 बस ल्याउन 2 वर्षमा सरकार र साझा दुवै असफल। आगामी चैतभित्र परीक्षण गर्ने साझाको दावी। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा आत्मघाती आक्रमण। 30 जनाको मृत्यु, 50 जना घाइते, 10 अवस्था गम्भीर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिहिबार मध्यरातदेखि लागू हुने गरी सरकारले पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टितेलमा प्रति लिटर 5-5 रुपैयाँ, आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 10 र बाह्यतर्फको हवाई इन्धनमा प्रति लिटर 100 रुपैयाँ मूल्य समायोजन गरेको हो। पेट्रोलियम पदार्थमा पटक पटक हुने गरेको मूल्य वृद्धिले उपभोक्ता मारमा पर्ने गरेका छन्। नरेन्द्र महताराको रिपोर्ट। सरकारले बिहिबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टितेलमा प्रति लिटर 5-5 रुपैयाँ, आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 10 र बाह्यतर्फको हवाई इन्धनमा प्रति लिटर 100 रुपैयाँ मूल्य समायोजन गरेको हो। नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 150, डिजेल मट्टितेल प्रति लिटर 133, आन्तरिकतर्फको हवाई इन्धन प्रति लिटर 136 र बाह्यतर्फको हवाई इन्धनमा प्रति लिटर 100 रुपैयाँ तोकिएको छ। तर सरकारले पेट्रोलियम पदार्थमा पटक पटक गर्ने मूल्य वृद्धिले आफूहरू मारमा परेको सर्वसाधारणको गुनासो छ। अब हाम्रो देशमा स्रोत साधन छैन, अब सरकारले ल्याएर अब सरकारले आफ्नो हिसाबमा घटाएर जनतालाई दिँदा पनि सरकार मार्नै पर्छ। जे छ यथार्थ दिएर जनतालाई यति पर्छ भनेर भन्यो भने त्यो चाहिँ एकदम बेस्ट हुन्छ। हामी जति परे पनि तिर्न तयार छौँ होइन, तर चाहिँ यति पर्छ यसरी गर्दा तेलको मूल्य बढेको भन्दा त्यो चाहिँ भनिदिनु पर्यो, त्यति हो मेरो आग्रह। निगमका अनुसार नयाँ मूल्य समायोजनपछि निगमलाई 15 दिनमा 2.50 अर्ब रुपियाँ घाटा लाग्ने अवस्था देखिएको छ। निगमले यसअघि फागुन 7 पेट्रोलियम पदार्थमा नयाँ मूल्य समायोजन गरेको थियो, तर सरकारले छोटो अवधिमा पटक पटक मूल्य वृद्धि गर्नुभन्दा कर समायोजन र चुहावट नियन्त्रणमा ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ। समाधान त हेर्नुहोस्, कर संयोजन गर्नुपर्छ, करमा घटाउनुपर्छ। हेर्नुहोस् अत्यधिक बढी कर छ एउटा, अनि अर्को त्यहाँभित्रका जुन जुन चुहावटका एरियाहरू छन्, जुन चुहावटको एरिया 8 एरिया अलि पनि छन् क्या, जस्तो सिरिङ्गेज भनेको छ, सिरिङ्गेजमा अझै पनि टाइट गर्न सकिन्छ, त्यस्ता खाले गर्नुपर्छ। अर्को चाहिँ गत वर्ष अत्यधिक बढी डिलरहरूलाई कमिसन बढी दिइयो, त्यसमा पुनर्लगन गर्नुपर्छ। पछिल्लो मूल्य समायोजनपछि पनि निगमले एलपी ग्यासको मूल्य भने यथावत राखेको जनाएको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य उच्च बिन्दुमा रहेको भन्दै पेट्रोलियम पदार्थको मूल्य बढेर आएको र नेपालमा पनि त्यसको असर परेकाले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको दाबी गरेको छ। यसको समाधानको हेर्नुहोस्, अब समाधानको एउटा मात्रै उपाय भनेको चाहिँ आफ्नो देशमा उत्पादन भएको बिजुलीको बढीभन्दा बढी खपत गर्नेतिर मुलुकले एउटा योजना बनाउनुपर्छ, बनाइरहेको छ अहिले, त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनुपर्छ। अहिले हामीले प्रचलनमा ल्याइरहेको बिजुलीको भाउ र यो एलपिजीको भाउदेखि लिएर सबै चिज हेर्नुपर्छ। यो हरेक महिना चाहिँ 24-25 अर्ब रुपियाँको चाहिँ मोटामोटी त्यो जुन तेल खरिदको लागि हामीले पैसा खर्च गरिरहेको छौँ, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। हामीले तेल खपत
लाई चाहिँ कम गर्ने योजना बनाउनु पर्छ। निगमले मट्टी तेल प्रति लिटर 19.51 रुपैयाँ, आन्तरिक तर्फको हवाई उडानमा प्रति लिटर 23.08 रुपैयाँ र बाह्य तर्फको हवाई इन्धनमा प्रति लिटर 60.26 रुपैयाँ नाफा भएको उल्लेख गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा नरेन्द्र महताराको रिपोर्ट। बिहिबार रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5.5 रुपैयाँ, आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 10 र बाह्य तर्फको हवाई इन्धनमा प्रति लिटर 100 रुपैयाँ मूल्य समायोजन गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहँदा यसको विकल्प के हुन सक्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। जतिबाट पनि ग्यालेनमा हालिहाल्छन्, तेल नपाउँला भने टेन्सन, सरकारलाई कतिखेर तान्नु टेन्सन, पम्पलाई रातारात 5 रुपियाँ फाइदा, स्टक दिनको फाइदा भइहाल्यो, लिटरमा 5 रुपियाँ उहाँलाई पनि राति झऱ्यो, आज 5 रुपियाँ दाम बढ्यो हिजो रेटमा। अब त्यही हो, अब म्यानेजमेन्ट हुनु पऱ्यो राम्रो, होइन अब त्यो बढाएर मात्रै हुँदैन क्या, त्यो मान्छेहरूको अब सबै मान्छेहरू सबै एउटै त हुँदैन नि, होइन कोही धनी हुन्छ कोही गरिब हुन्छ, त्यही हो बुझाएर अब मिलाउनु पऱ्यो त्यही हो। जसरी अहिले हाम्रो इन्धनका गाडीहरू भित्रेका छन् यसलाई चाहिँ विद्युतीय गाडीमा अलिकति नेपालले रूपान्तरण गर्यो भने अलिकति सहजीकरण हुन्छ, त्यसको कारण पनि अहिले यो विद्युतीय उस चाहिँ माध्यमबाट चाहिँ हाम्रा खाना पकाउने, गाडी चलाउने इत्यादिलाई चाहिँ अलिकति विद्युत चाहिँ अलिक सहज र चाहिँ अलिक भाउ घटायो भने चाहिँ जनतालाई अलिक राहत पुग्छ। अहिले पेट्रोलको भाउ चाहिँ एकदमै बढिरहेछ, होइन, हामी स्टुडेन्टहरूलाई लास्टै गाह्रो हुन्छ, सरकारले यो अब पेट्रोलको भाउ चाहिँ हेरिदिनु पऱ्यो, घटाइदिनु पऱ्यो। म चाहिँ के भन्छु भने अब सबैजना जतिसम्म नि अब भनौँ न पठाएको दाजुभाइहरू पनि हुनुहुन्छ, होइन, सबैजना मिलेर एकैचोटि हुन्छ नि एकचोटि चाहिँ विरोध गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। सरकारले लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न व्यवसायीहरूले माग गरेका छन्। आज राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले साउन 1 गतेदेखि लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा ढुवानी भाडा लागू गर्न माग गरेको हो। त्यस्तै पेट्रोलियम ऐन बनाई लागू गरिनुपर्ने, निगमको एलपिजी विनियमावली, विक्रेता विनियमावली तथा ढुवानी नियमावली सम्बन्धित व्यवसायी संस्थाको सुझाव लिई तत्काल परिमार्जन सहित संशोधन गर्नुपर्ने पनि माग गरिएको नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष तथा राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिका संयोजक कुश प्रसाद मल्लीले बताउनु भयो। विक्रेता विनियमावली र ढुवानी नियमावली सम्बन्धित व्यवसायिक संस्थाको सुझावले तत्काल परिमार्जनसहित संशोधन गर्नुपर्ने। 3, नेपाल आयल निगम लिमिटेड तथा निगमसँग सम्बन्धित निजी पेट्रोलियम व्यवसायिक प्रतिष्ठानको कारोबारमा हालको अवस्था तथा भविष्यमा गरिनुपर्ने सुधार तथा योजनाको सम्बन्धमा यस संस्थाका प्रतिनिधिहरू सहित आवश्यक विज्ञहरू संलग्न गराई अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको लागि सरकारवाला निकायमा पेश गर्नुपर्ने। नेपाल सरकारले यातायात क्षेत्रमा मिति 2078/4/1 लागू गरेको वैज्ञानिक भाडा दर अनुसार पेट्रोलियम ढुवानी साधनमा समेत ढुवानी भाडा लागू गर्न निगमद्वारा गठित अध्ययन समितिको प्रतिवेदन प्राप्त प्रतिवेदन अनुसारको ढुवानी भाडा यथाशीघ्र लागू गर्नुपर्ने। 5, पेट्रोलियम डिलरहरूले प्राप्त गर्नुपर्ने प्राविधिक नोक्सानी, वर्किङ र सिन्केज लस, ताप नापतोल तथा गुणस्तर विभागका महानिर्देशकको संयोजकतामा गठित अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गरिनुपर्ने। 6, नेपाल आयल निगम लिमिटेडद्वारा गठित समितिको प्रतिवेदन अनुसार एलपी ग्यास ढुवानी गर्ने बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडा निगमबाट पेट्रोलियम पदार्थ डिजेलको मूल्य समायोजन गरेको अनुपातमा कायम हुने गरी स्वचालित ढुवानी भाडा कायम गर्ने व्यवस्था लागू गर्नुपर्ने। त्यसै गरी नेपाल आयल निगम लिमिटेडद्वारा गठित समितिको प्रतिवेदन अनुसार एलपी ग्यास ढुवानी गर्ने बाह्य तथा आन्तरिक ढुवानी साधनको भाडा निगमबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको अनुपातमा कायम हुने गरी स्वचालित ढुवानी भाडा कायम गर्ने व्यवस्था लागू गर्न माग गरिएको छ।
सरकारको लगानीमा साझा यातायातले आगामी चैतभित्र नेपालमा परीक्षणका लागि तीनवटा विद्युतीय बस ल्याउने भएको छ। दुई वर्ष अघि विद्युतीय बस खरिदका लागि साझालाई 3 अर्ब रुपैयाँ सरकारले दिएको थियो। साझा यातायातले सरकारले तोकेको मितिमा बस ल्याउन नसकेपछि सो रकम फिर्ता गरिएको थियो। तर त्यस यता सरकारले समेत बस ल्याउन नसकेपछि सोही योजना कार्यान्वयनको जिम्मा साझा यातायातलाई नै दिइएको छ। मेनुका लम्सालको रिपोर्ट। सरकारको लगानीमा साझा यातायातले आगामी चैतभित्र नेपालमा परीक्षणका लागि 3 वटा विद्युतीय बस ल्याउने भएको छ। दुई वर्ष अघि विद्युतीय बस खरिदका लागि साझालाई 3 अर्ब रुपियाँ सरकारले दिएको थियो। साझा यातायातले सरकारले तोकेको मितिमा बस ल्याउन नसकेपछि सो रकम फिर्ता गरिएको थियो। तर त्यस यता सरकारले समेत बस ल्याउन नसकेपछि सोही योजना कार्यान्वयनको जिम्मा साझा यातायातलाई नै दिएको छ। पहिलो चरणमा परीक्षणका लागि 3 वटा बस ल्याउने र परीक्षण सफल भएपछि आगामी साउनभित्र 37 वटा विद्युतीय बस उपत्यकामा गुड्ने साझाले दावी गरेको छ। हामीले बस त चलाइरहेका छौँ, अहिले पनि हामीसँग बस छन्, डिजिटल बसहरू छन् होइन। अब हामी ल्याउन लागेको विद्युतीय बसहरू हो। ती बसहरू परीक्षणको रूपमा चाहिँ यो चैत्र महिनाभित्र 3 वटा बस ल्याउँदैछौँ। ती चिनमा पनि बन्दैछन्। अब ती सायद केही दिन पछाडि चाहिँ काठमाडौँको लागि हिँड्नेछन् ती बसहरू, 3 वटा बस। यही चैत्रमा चाहिँ हामी 3 वटा बस ल्याइसक्छौँ परीक्षणको रूपमा। त्यसको परीक्षण गरिसके पछाडि आगामी साउन महिनाभित्र हामी सम्पूर्ण बस काठमाडौँमा ल्याइसक्छौँ। तत्पश्चात चाहिँ काठमाडौँ उपत्यकामा साझायातका विद्युतीय बस चाहिँ सञ्चालन हुनेछन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल कार्तिक 6 गते साझा यातायातको पार्कमै पुगेर विद्युतीय बसको उद्घाटन गरेका थिए। तर उक्त बस साझा यातायातको नभई लुम्बिनी विकास कोषको भएको साझाले बताएको छ। साझाका अनुसार विकास कोषसँगको सहकार्यमा सञ्चालनका लागि उक्त बस परीक्षण गरिएको थियो। प्राविधिक रूपमा स्वीकार नभएका कारण आफूहरूसँग विद्युतीय बस नभएको साझाले जनाएको छ। विद्युतीय बसबाट वातावरण प्रदूषणमा कमी आउने र इन्धनको मूल्यमा भइरहने परिवर्तनको समस्या खेपिरहनु नपर्ने साझा यातायातले बताएको छ। देशको आफ्नै स्रोतबाट चाहिँ सञ्चालन हुनसक्छ। विदेशी इन्धनबाट चाहिँ हामी विदेशी इन्धनको चाहिँ अब डलरका विभिन्न चाहिँ किसिमको चाहिँ बढिएको मूल्यहरूबाट आहत छौँ होइन। त्यसबाट चाहिँ हामी बच्छौँ। आफ्नै स्रोतबाट यो परिचालन हुन्छ, सञ्चालन हुन्छ। एउटा त ठुलो फाइदा यसैबाट हुने भयो। डलर चाहिँ बाहिर हाम्रो आफ्नो रकम चाहिँ बाहिर चाहिँ पठाउनु परेन, एउटा फाइदा। अर्को चाहिँ जनरली चाहिँ हामीले यसमा प्रदूषण जस्तै अरू डिजिटल बसहरू अरू अरू साधनहरूमा चाहिँ प्रदूषण देखिन्छ। यसमा प्रदूषण चाहिँ धुवासुवा फाल्ने सिचुएसन हुँदैन। यो बस शान्त हुन्छ, यसमा चाहिँ इन्जिन नहुने भावना घ्यारघ्यारको रुड आवाज त्यति नहुने, शान्त बसमा चढ्दाखेरि पनि आरामदायी हुन्छ। अलि लो फ्लोरको चाहिँ बसहरू हुन्छ, यो अलिक ज्येष्ठ नागरिकहरू अलिक शारीरिक अशक्त भएका व्यक्तिहरू पनि चढ्न सजिलो हुन्छ। साझा यातायातसँग अहिले 71 वटा इन्धन बस रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यका बाहिर 4 वटा सञ्चालनमा रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ मेनुका दमसाल, काठमाडौँ। म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वर मन्दिर परिसरमा भक्तजनको सुविधाका लागि लिफ्टबाट पानी तानेर काली गण्डकी नदीको पानीले स्नान गर्ने व्यवस्था मिलाइएको छ। मन्दिर परिसरमा काली गण्डकीको पानी ल्याएपछि स्नानका लागि जोखिम मोलेर नदी किनारमा पुग्नुपर्ने बाध्यता हटेको छ। म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। गलेश्वर मन्दिरमा भक्तजनलाई स्नान सुविधाका लागि लिफ्ट प्रविधि जडान गरेर काली गण्डकीको पानी गलेश्वरमा तानिएको छ। स्नानका लागि 11 वटा गौमुखी धारा जडान भएको छ। काली गण्डकी नदी किनारमा बनाइएको इनारबाट विद्युतको सहायताले चल्ने सम्सिबल वेल पम्पबाट तानिएको पानी 45 मिटर माथि रहेको ओभरहेड ट्याङ्कीमा सङ्कलन हुन्छ। जमिनदेखि करिब 20 फिट अग्लो 25,000 लिटर क्षमताको ओभरहेड ट्याङ्कीको पानी पाइप मार्फत धारामा पुर्याइएको हो। हाम्रो यो गणेश शिवालय मन्दिरलाई आकर्षण बनाउन र अलि अरू सुरक्षित गराउनको लागि समितिको निर्णयअनुसार हाम्रो आन्तरिक स्रोत र 1 जना भक्तहरूबाट चाहिँ सहयोगबाट हामीले मन्दिर छाएका छौँ। पितलले छार्ने काम सम्पन्न भएको छ र हाम्रो चाहिँ धेरै लामो समयसम्म चाहिँ हामीले चाहिँ एउटा सङ्कल्प गरेका कुरा
काली गण्डकी नदीबाट ल्याएको जलबाट यही हाम्रो शिवालय परिसरमै स्नान गर्नको लागि 11 धारा चाहिँ निर्माण गरेका छौँ। काली गण्डकी किनारमा 9 मिटर गहिरो इनार बनाइएको छ। आयोजना निर्माणका लागि खानेपानी कार्यालयले 38,01,509 रुपियाँ अनुदान सहयोग गरेको छ। गौमुखी धारा बनाउन दाताहरूबाट 8,87,000 रुपियाँ सहयोग प्राप्त भएको छ। कुल 46,83,395 रुपियाँ आमदानी, 45,16,903 रुपियाँ खर्च र 1,76,792 रुपियाँ बचत रहेको निर्माण समितिले जनाएको छ। काली गण्डकी किनारमा नौ रोपनी क्षेत्रफलमा फैलिएको एउटै चट्टानमाथि अवस्थित गलेश्वर मन्दिर दर्शन र पूजाआजाका लागि आउने भक्तजन हाल स्नानका लागि नदी किनारमा पुग्ने गरेका थिए। मन्दिर परिसरमै काली गण्डकीको पानी आएपछि स्नानका लागि किनारमा जाने समय बचत हुने, झन्झट र दुःख नहुने तथा स्नानका क्रममा चिप्लिने, नदीले बगाउने जस्ता जोखिम नहुने भक्तजनले बताएका छन्। जान नसक्ने अवस्था हो भनेर दुःख मानिराख्नु भएको थियो, तर आज भगवान्को गलेश्वर भगवान्को कृपाले उहाँहरूकै काखमा ल्याइदिनु भयो। त्यहाँबाट त्यसै त्यसै आएर पनि हामीले जल पञ्चामृत जस्तो गरेर आचमन गर्न सक्दछौँ भनेर ढेडै ढेडै खुसी भएर आँसुका खुसीका आँसुका धारा र पूर्व अध्यक्षलाई सम्झिँदै सबैले रुनु भएको छ र ती गलेश्वर भगवान्ले सबैलाई कृपा गरेर उहाँहरूको इच्छा पनि पुरा गरिदिनु भयो। महाशिवरात्रि, बाला चतुर्दशी, साउन महिनाको सोमबारका दिन धार्मिक मेला लाग्ने गलेश्वर पश्चिमको पशुपतिनाथ र मुक्तिनाथको प्रवेश बिन्दु मानिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सजिना खड्काको रिपोर्ट। गत साल 1 गते आएको बाढीबाट घरबारविहीन भएका सिन्धुपाल्चोकवासीले सरकारले दिने रकम पर्याप्त नभएको बताएका छन्। बाढीपछि अस्थायी रूपमा बसेको बाढी प्रभावितहरूको स्थायी आवासका लागि पर्याप्त रकम उपलब्ध गराउन माग गरेका हुन्। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सिन्धुपाल्चोकको मेलम्ची बाढीबाट प्रभावित हेलम्बुवासीले यथाशीघ्र सुरक्षित स्थानमा स्थायी बसोबासको माग गरेका छन्। काठमाडौँवासीलाई पानी खुवाउने हेलम्बुका बाढी प्रभावितलाई सरकारले दिने 5 लाख रकममा घर बनाउन नसकिने भन्दै रकम थप गर्न सरकारसँग माग गरेका छन्। अब त्यहाँ के अवस्था आयो भने जुन अब बाढी 1 गतिको बाढीबाट चाहिँ हामीले के थाहा पायो भने जब भएका हाम्रा संरचनाहरू सबै ध्वस्त भएर गएका छन् र बजार व्यवस्थापन पनि सबै ध्वस्त भएर गएका छन् र यसको लागि पहिला सुरुमा चाहिँ खानेपानीले आफ्नो काम सँगसँगै हाम्रो बस्ती व्यवस्थापन र जग्गा जमिनहरू पनि कसरी हुन्छ त्यहाँका जनताहरूलाई चित्त बुझाएर पानी लानुभयो भने हामीलाई धेरै कल्याण हुन्थ्यो र सबै जनताहरू पनि खुसी हुन्थे। के घर बनाउने ठाउँ पनि छैन, स्थान अब तालमारादेखि बेचेर लिएर आएर एकै ठाउँमा बनाएको थियो, एकै सघालो थियो, सबै सकियो। अनि अहिले बस्ने बसोबास पनि छैन, अस्थायी पनि छैन, जग्गै छैन र अब यहाँ अहिले काँडा उत्पादन गरेर अब सक्नुहुन्छ या सक्नुहुन्न अथवा बाँस टाढो सर्नु अब घाँस न बाँस भएको रोपिसकेको धानहरू सबै लैगयो। अब न जग्गा छ, न खाने ठाउँ छ, न बस्ने बाँस छ। जग्गा हुनेहरूलाई उहाँहरूलाई अत्या टावर भइसक्यो, तर हामीहरू चाहिँ अहिलेसम्म त्यो मन्दिरको पार्टीमा गएर बसिरहेका छौँ। उपत्यकावासीलाई खानेपानी उपलब्ध गराउने गाउँपालिका र बाढीका मुख्य प्रभावित क्षेत्र भएकाले पनि सरकारले उपलब्ध गराउने रकममा थप गर्नुपर्ने हेलम्बुवासीको दावी छ। अहिले बजार भावमा भएको वृद्धिले पनि 5 लाखमा रकममा घर निर्माण गर्न नसकिने भन्दै कम्तीमा 15 लाख रुपियाँ उपलब्ध गराउनुपर्ने हेलम्बु गाउँपालिकाको माग छ। कम्तीमा पनि एउटा भारपिर साथीहरूको लागि पुग्ने गरेर 15-20 लाख रुपियाँ नेपाल सरकारले दिनुपर्छ। अर्को ठाउँमा दियोस् या नदियोस् त्यो कुरा हामीलाई थाहा छैन, हामीले के भन्नु पऱ्यो? अर्को ठाउँमा दियोस् या नदियोस् हामीलाई थाहा छैन। देशको राजधानीलाई खाने पाउने खाने पानी खुवाउने गाउँपालिका हेलम्बु हो। बाढीकै कारण मेलम्ची खाने पानी आयोजना समेत प्रभावित छ। खोला नियन्त्रणका लागि अल्पकालीन रूपमा 30 करोड र सडकको लागि 25 करोड बजेट विनियोजन हुनुका साथै मेलम्ची खाने पानी आयोजनाको मुहान स्थलसम्मको वैकल्पिक बाटोका लागि पनि थप 75 करोड बजेट प्रस्ताव पेश गरिएको आयोजनाले दावी गरेको छ।
बाँकिरहेका बस्तीहरूलाई कसरी बचाउने, कसरी संरक्षण गर्ने र क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने अभियान अन्तर्गत अल्पकालीन कार्ययोजना अन्तर्गत मेलम्ची खोलाका यी बस्तीहरू बचाउनको लागि मेलम्ची खानेपानी मार्फत खानेपानी मन्त्रालयमा मन्त्री परिषदमा पेस गरेर नदी नियन्त्रण गर्नको लागि 30 करोड रकम विनियोजन गरेको छ, मन्त्री परिषदले स्वीकृति गरेको छ 30 करोड। अब तपाईँहरूलाई म के भन्छु भने यहाँ अब क्यों किन्तु बट परन्तु भनेर यहाँ तपाईँहरू आपसमा यहाँ भिडन्त गरेर केही हुनेवाला छैन। अहिले कोले भन्नुभयो, एकजना सरले भन्नुहुन्छ अब 90 दिन छ भने 90 दिनभित्र यो पुस 30 गते स्वीकृति भयो, यो कार्ययोजना पुस 30 गते स्वीकृति भयो, स्वीकृति भएदेखि आज 1.5 महिना गइसक्यो, अब मुस्किलले 3 महिना बाँकी छ। 3 महिनाभित्र हामीले यो काम गरिनौँ भने मेलम्चीमा आएको बाढीबाट हेलम्बो गाउँपालिकाको मात्रै 308 घर प्रभावित भएका छन्, जसमध्ये 125 घर धुरीको मात्रै हालसम्म स्थायी आवास निर्माण भएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपेन ढुङ्गानाको रिपोर्ट। फाप्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउनका लागि गौरवको योजना बनाएर जग्गा प्राप्तिको माग गरिरहेको सुदूरपश्चिम प्रदेश सरकारले जग्गा प्राप्ति गर्न नसकेका बेला सङ्घ सरकारले क्रिकेट मैदानलाई खेल ग्राम बनाउने निर्णय गरेको छ। सङ्घ सरकारले आफै अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेल ग्राम बनाउने निर्णय गरेपछि यहाँका बासिन्दामा खुसियाली छाएको छ। तर चुनावको मुखैमा आएर सरकारले निर्णय गर्दा निर्णयमै सीमित हुने हो कि भन्ने आशंका पनि उत्तिकै उब्जिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढीमा रहेको फाप्लालाई लामो समयदेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने चर्चा चलिरहेका बेला क्रिकेट मैदान मात्रै नभएर खेल ग्रामका रूपमा विकास गर्ने गरी निर्माणको काम सुरु गर्ने गरी मन्त्री परिषदले निर्णय गरेको हो। गत माघ 10 गतेको मन्त्री परिषद बैठकको निर्णयबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 3 रहेको 39,910 वर्ग मिटर जग्गा क्रिकेट मैदान र खेल ग्राम बनाउने गरी हस्तान्तरण गर्ने निर्णय भएको हो। सरकारले पूर्वाधार निर्माणका लागि फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम विकास समिति गठन गर्ने निर्णय पनि गरेको छ। सरकारको यो निर्णयसँगै धनगढीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल मैदान बन्ने भएको छ। यो नेपालकै सबैभन्दा ठुलो क्रिकेट मैदान हुने भएको छ। यसमा अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू गराउन सक्ने गरी भौतिक पूर्वाधार तयार गरिनेछ। एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा र सिङ्गो सुदूरपश्चिमको सामाजिक आर्थिक जीवनमा ठुलो परिवर्तन गर्ने एउटा योजनाको रूपमा ड्रिम प्रोजेक्टको रूपमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेल ग्रामको रूपमा जुन विकास गर्ने लक्ष्य हामी लिएका छौँ, यसले सुदूरपश्चिमको जीवनमा सकारात्मक परिवर्तन गर्नेछ र त्यस्तै गरेर यो नेपालको खेल क्षेत्रमा पूर्वाधार निर्माणको हिसाबले एउटा ठुलो क्रान्ति भन्न सकिन्छ, क्रान्ति ल्याउने चाहिँ यो सम्पन्न गर्ने बित्तिकै। प्रदेश सरकारले जग्गा प्राप्तिको माग गर्दै गर्दा जग्गा उपलब्ध नगरी सङ्घ सरकार आफैले क्रिकेट मैदान निर्माण गर्ने निर्णय गरेसँगै यहाँका बासिन्दामा प्रदेश सरकारमाथि प्रश्न उठेको छ। सङ्घ सरकारले निर्णय गरेपछि श्रेय लिनेको पनि होडबाजी चलेको छ। तर प्रदेश सरकारले सबैभन्दा बढी प्रदेश नै खटिएका कारण सङ्घ सरकार निर्णय गर्न बाध्य भएको दावी गरेको छ। फाप्ला क्रिकेट मैदानको सम्भाव्यता अध्ययनदेखि मैदान निर्माणका लागि दबाव प्रदेश सरकारले नै गरेको र अब सबैको सहकार्यमा निर्माण हुनुपर्ने सरकारको भनाइ छ। फाप्ला क्रिकेट मैदान जब सुरु भयो, यो राष्ट्रिय खेलकुद परिषदको मात्रामा जिल्ला खेलकुदको अध्यक्ष हुँदा हामीले नै यसमा सुरुवात गरेका थियौँ र यो मैदान अहिले जस्तो छ त्यो बनाउनमा हाम्रो धेरै महत्त्वपूर्ण योगदान छ र खेलकुदको अध्यक्ष सकिसकेपछि हामी प्रदेशको परिषदको जिम्मेवारी पाइसकेपछि हामीले यसको डिपिआर समेत पेस गऱ्यौँ, जुन डिपिआरका आधारमा आज भूमि मन्त्रीले मन्त्रालयबाट फाइल उठेर क्याबिनेटले यो निर्णय गरेका छन् र यसमा प्रदेश सरकारको महत्त्वपूर्ण योगदान छ, जो कि प्रदेश सरकारले यसको फाइल उठाएर सम्बन्धित मन्त्रालय हुँदै विभिन्न मन्त्रालयमा मुख्यमन्त्रीज्यूको पनि महत्त्वपूर्ण योगदान छ, जसले गर्दा आज फाप्ला क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानका रूपमा बन्ने सरकारले गौरवको योजनामा राख्ने कुरा आइरहेको छ। यहाँको स्थानीय बासिन्दाले पनि सरकारको निर्णयलाई स्वागत योग्य बताइरहेका छन्। तर चुनाव नजिकैसँगै श्रेय लिने होडका लागि निर्णय नगरी तत्काल कार्यान्वयन गर्नुपर्नेमा उनीहरूको जोड छ। अन्तर्राष्ट्रिय स्तरको फाप्ला क्रिकेट ग्राउन्डलाई एउटा खेल ग्राउन्डको रूपमा अगाडि बढाएको छ। समग्र रूपमा भन्दाखेरिमा हामी चाहिँ निर्वाचित भएर आइसकेपछि यो फाप्लाको लागि हाम्रो वडाबाट नगरपालिकालाई हुँदै प्रदेश सरकारलाई हामीले चाहिँ
घचघचाई टाइम टाइम में समय समय में हमें दुई तह का यहाँ हम स्थान में भएका सरकार दुई तह प्रदेश में भएका सरकार हमें घचघचाउँदै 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 यहाँ के भनेपछि संपूर्ण यहाँ के हम राजनीतिक दल यहाँ का स्थानीय यहाँ का खेल प्रेमी संपूर्ण यहाँ लगे इसमें फाप्ला क्रिकेट मैदान बनाने का लगी संघ सरकार ने निर्णय करे इसमें तीन तह का सरकार को सहकार होना जरूरी है। इससंगे यहाँ को नागरिक को सहकार में निर्माण कर सके सबला जिम्मेवार बनाने का साथ ही अपनत्व भी होने थी। सगरमाथा टेलीविजन का लगी कैलाली दिनेश विष्ट को रिपोर्ट। जिल्ला अस्पताल ताप्लेजुङको प्रसूति भवनभित्र जंगली भालु भेटिएको छ। हिजो राति करिब 11:30 बजे अस्पतालको प्रसूति भवनभित्र 81 भालु फेला परेको हो। अस्पताल भवनभित्र भेटिएको भालुलाई अस्पतालको सुरक्षार्थ खटेका प्रहरी र अस्पतालका कर्मचारीले भवनभित्रै थुनेका छन्। जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनिङ लामाका अनुसार भवनको पछाडि पट्टिको ढोका खुल्ला भएको र प्रसूति कक्षमा कोही पनि नभएकाले भालु भित्र पसेको हो। प्रसूति भवनमा थुनिएको भालुलाई उद्धार तथा व्यवस्थापन गर्ने विषयमा पहल भइरहेको प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले बताउनुभयो। पोखरेलले निकुञ्ज विभाग र भालु विशेषज्ञसँग त्यसलाई छाड्ने बारे आफूले समन्वय गरिरहेको बताउनु भएको छ। यता स्थानीय सर्वसाधारण भने बजार क्षेत्रमै भालु प्रवेश गरेपछि आतंकित बनेका छन्। प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा आत्मघाती आक्रमण 23 जनाको मृत्यु 50 जना घाइते 10 को अवस्था गम्भीर। र आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 सिरिजका लागि नेपाली टोलीको घोषणा युएई जानु अघि नेपाली टोलीले श्रीलङ्कामा एक साता बढी अभ्यास गर्ने। समाचारमा अब पालो अर्थ समाचारको सुनको भाउ आज तोलामै 900 रुपैयाँले बढेको छ। कारोबार हुने हप्ताको अन्तिम दिन आज सुन तोलामा 900 रुपैयाँले बढेर तोलाको 79,900 रुपैयाँ पुगेको छ। सुन हिजो बिहिबार तोलाको 79,000 रुपैयाँमा कारोबार भएको थियो। बुधबार सुनको भाउ तोलामा 1900 रुपैयाँले बढेर 79,500 रुपैयाँमा पुगेको थियो, तर हिजो तोलामा 500 रुपैयाँले घटेको थियो। आज चाँदीको भाउ घटबढ भएको छैन। चाँदी तोलाको 1380 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार रुस युक्रेन युद्धको प्रभावका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आइतबारसम्मका लागि स्थगित। आगामी छलफलका लागि बैठकमा 6 वटा एजेन्डा पेश। महाधिवेशनको निर्णय अनुसार नै संसदबाट एमसीसी पास भएको माओवादी केन्द्रका नेताहरूको भनाई। पार्टीभित्रको अन्तर्विरोध केन्द्रीय समिति बैठकबाटै समाधान गरियो। एमसीसी अनुमोदन गरेको विरोधमा 8 दलद्वारा काठमाडौँमा प्रदर्शन। राष्ट्रियता र स्वाधीनतामाथि नै आँच भएको भन्दै एमसीसी खारेजीको माग। पेट्रोल डिजल र मट्टितेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढ्यो। 15 दिनमै सरकारले पुनः मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता आक्रोशित। र पाकिस्तानको पेशावर स्थित एक मस्जिदमा आत्मघाती आक्रमण 23 जनाको मृत्यु 50 जना घाइते 10 को अवस्था गम्भीर। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/newstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार नमस्कार।